गाइस यो भिडियो चाहिँ फोन आएर कट भएको है। नाइस नाइस समीर रे दिए डी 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 मनस लुगो पो थपे त होइन त्यो तिन त्यही हो तिन त्यही दाइजो हो दाइ दी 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 त्यही बस किस्ता हेल्प गरे किस्ता किस्ता हेल्प बाहिरहरू दुईजना आइराख्छ यो लङ्बु ए ओइ होइन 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 संस्कृति किन बढ्यो बढ्यो असिन्दो छ ल बिचारा कस्तो लड्यो दुईजना बिचारा प्रशान्त नाइस ओ संस्कृतिले चाहिँ आमाला प्रशान्त ओइ दिदी म्याच पो भयो इलेभेन एटिन त्यसले भ्याउनु नाइस हानेन हानेन त्यसले यसो चाहिँ नभन न यार हान्यो भने त हानेन हाम्रो हल हो हाम्रो ओइला पाला
Wait, no fall, no fall out. Wait, Kisa. Don't play, wait, don't play. Out of Kisa. Thank you, Balan. Oh. Hey, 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 sorry, Khan. Go ahead.